नमस्कार मित्रहरू यहाँलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई यो भिडियोमा टिकटकमा रहेको फोन नम्बर चेन्ज गर्न तरिका सिकाउन जाँदैछु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला तपाईँले आफ्नो टिकटकमा रहेको नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ त्यो कसरी चेन्ज गर्ने भनेर म यो भिडियोमा तपाईँहरूलाई सिकाउँदैछु त्यसको लागि म टिकटकमा लिएर जान्छु टिकटकमा जानु होला टिकटकमा गइसकेपछि तपाईँहरूले आफ्नो प्रोफाइलमा जानु होला यो प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला अब प्रोफाइलको अप्सनमा तपाईँले क्लिक गरिसकेपछि माथितिर तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा धर्काको अप्सन यो तिनवटा धर्काको अप्सनमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला तिनवटा धर्काको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूको अर्को इन्टरफेस आउँछ यहाँ तलतिर देख्दै दे हुनुहुन्छ सेटिङ एन्ड प्राइभेसी यो सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला अब सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि सबभन्दा माथि तपाईँले देख्न सक्दै हुनुहुन्छ म्यानेज एकाउन्ट यो म्यानेज एकाउन्ट भन्ने अप्सनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला अब म्यानेज एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्दै हुनुहुन्छ फोन नम्बर त्यसपछि इमेल पनि छ यहाँ मैले फोन नम्बर इमेल राखेको छु तपाईँहरूले पनि फोन नम्बर इमेल राख्नु भएको छैन भने आफ्नो एकाउन्टमा म्यानेज एकाउन्टमा गएर राख्नु होला किनकि यो फोन नम्बर र इमेल राखिसकेपछि कहिलेकाहीँ हामीले पासवर्ड भुल्यौँ भने हामीले त्यस्तो बेलामा रिसेट गर्न सक्छौँ त्यही भएर यो अनिवार्य जरुरी हुन्छ तपाईँहरूको टिकटकमा गएर म्यानेज एकाउन्टमा गएर पार तपाईँहरूले फोन नम्बर राख्न सक्नुहुनेछ अब फोन नम्बरलाई हामीले यहाँबाट चेन्ज गर्न पनि सक्छौँ त्यसको लागि यहाँ देख्दै दे हुनुहुन्छ यहाँ फोन नम्बर रहेको छ त्यो फोन नम्बरमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँले यहाँ चेन्ज फोन भनेर देखाएको छ तलतिर तपाईँले देख्दै दे हुनुहुन्छ अनलिङ्क अनलिङ्क फोन भनेको छ मतलब तपाईँहरूले यो फोन नम्बर छ त्यो फोन नम्बरलाई तपाईँहरूले अनलिङ्क पनि गर्न सक्नुहुनेछ मतलब टिकटकदेखि हटा मतलब लिङ्क आउट गर्न सक्नुहुनेछ मतलब टिकटकमा तपाईँहरूको यो फोन नम्बरलाई अनलिङ्क गर्नुभयो भने तपाईँहरूको टिकटकमा यो नम्बर रहने छैन तपाईँहरूको यहाँनिर कुनै समयमा तपाईँहरूको पासपोर्ट हरायो पासपोर्ट बिर्सिनु भयो अथवा केही समस्या पऱ्यो भने तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको यो नम्बरले काम गर्ने छैन अनलिङ्क गरिसकेपछि तपाईँले यहाँ त्यसको लागि अनलिङ्क गर्नको लागि तपाईँले यहाँ कन्टिन्यू टु अनलिङ्क भनेको छ त्यहाँ क्लिक गरेर अनलिङ्क गर्न पनि सक्नुहुनेछ र यसलाई हटाएर अर्को नम्बर राख्न पनि सक्नुहुनेछ अब यो अनलिङ्क गरिसकेपछि तपाईँले फोन नम्बरले काम गर्दैन इमेल राख्नु भएको छ भने इमेलबाट तपाईँहरूको ओटिपी कोडहरू आउँछ पासपोर्ट रिसेट गर्दाखेरि भने तपाईँहरूले यो यसरी अनलिङ्क गर्न सक्नुहुनेछ अथवा अनलिङ्क गर्न चाहनुहुन्छ भने तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुनेछ यहाँबाट अब कन्टिन्यू गरिसकेपछि तपाईँहरूले अनलिङ्क गर्नका लागि तपाईँहरूको त्यो नम्बर जुन छ त्यो अनलिङ्क गर्दै हुनुहुन्छ त्यो नम्बरमा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोडलाई तपाईँहरूले यहाँ राखिसकेपछि मात्र त्यो अनलिङ्क हुन्छ अनलिङ्क भइसकेपछि तपाईँहरूको त्यो फोन नम्बरमा कुनै पनि ओटिपी कोड आउँदैन तपाईँहरूको टिकटकबाट केही पनि सरकार रहँदैन त्यसरी अनलिङ्क गर्नुभयो भने अथवा तपाईँहरू अब अनलिङ्क गर्न चाहनु म तपाईँहरूलाई चेन्ज गर्ने अप्सन देखाउँछु अब फोन नम्बर हामीले चेन्ज गर्न पनि सक्छौँ त्यसको लागि ब्याग जाउँ ब्याग गइसकेपछि यहाँनिर देख्दै दे हुन्छ इमेल पनि हामीले चेन्ज गर्न सक्छौँ हामी फोन नम्बर चेन्ज गर्छौँ त्यसको लागि यहाँ तपाईँले माथि देख्दै हुनुहुन्छ फोन नम्बर म्यानेज एकाउन्टमा क्लिक गरेर फोन नम्बरमा क्लिक गरिसकेपछि यहाँ देख्दै हुनुहुन्छ चेन्ज फोन नम्बर भन्ने अप्सन अब हामीले यो चेन्ज फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्छौँ अब यो चेन्ज फोन नम्बर भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यो जुन नम्बर छ यहाँ देखाइरहेको छ त्यो नम्बरमा तपाईँहरूको ओटिपी कोड जान्छ यहाँ यहाँलाई युज फोन नम्बर भनेको छ त्यो ठाउँमा फेरि क्लिक गर्नुहोला चेन्ज फोन नम्बरमा क्लिक गरेर त्यसपछि युज फोन नम्बर भन्ने अप्सन आउँछ त्यसपछि तपाईँहरूले फोन नम्बरमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरूलाई यसरी यहाँनिर ओटिपी कोड जान्छ यहाँनिर तपाईँहरूको नम्बरमा ओटिपी कोड जान्छ अब त्यो ओटिपी कोडलाई तपाईँहरूले यहाँ राख्नु भयो भने त्यसपछि तपाईँहरूलाई चाहिँ नम्बर चेन्ज गर्ने अप्सन आउँछ त्यसपछि तपाईँहरूले नम्बर नयाँ नम्बर राख्ने अप्सन आउँछ त्यसपछि त्यो नम्बर नयाँ नम्बर राख्नु भइसकेपछि तपाईँहरूलाई अब नयाँ नम्बरमा ओटिपी कोड आउँछ ओटिपी कोड आइसकेपछि त्यसपछि चाहिँ तपाईँहरूको नम्बर चेन्ज हुन्छ अब यो पुरानो नम्बर हट्छ र तपाईँहरूको नयाँ नम्बरले काम गर्न थाल्छ कुनै अवस्थामा तपाईँहरूले पासवर्ड चेन्ज गर्नुभयो अथवा टिकटक आइडीहरू भयो भने त्यस्तो अवस्थामा तपाईँहरूलाई टिकटक आइडी रिसेट गर्नका लागि पासवर्ड रिसेट गर्नका लागि ओटिपी कोडेर आउँछ र नयाँ नम्बरबाट तपाईँहरूको सबै काम हुन्छ नम्बर चेन्ज गरिसकेपछि नयाँ नम्बरबाटै सबै काम हुन्छ ओटिपी कोड पनि नयाँमै जान्छ यस्तो प्रकारले तपाईँहरूले आफ्नो फोनमा आफ्नो टिकटकमा भएको फोन, टिक फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुनेछ आशा चाहिँ यहाँहरूलाई भिडियो मन मनपर्नेछ आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु अहिलेको लागि यति नै होस् धन्यवाद जय नेपाल